आँखा बंद करे रहे रे, दुई आँखा बंद करे रहे रे, अंतर हृदयमा पसे रहे रे, कस्तो छ भित्र समग्र जान्न, सजगतामा रोकिए रहे रे। परिचित हो, उजालो हो कि अंधारो हो, परिचित हो कि अपरिचित हो, खुट्याउन गाह्रो कुहिरो भित्र, ऊ भित्र म हो या म भित्र ऊ हो। फैलिँदो सुगन्ध बाहिर भित्र, स्थिर सारा चित्र विचित्र, न आफ्नो यहाँ न पराई यहाँ, उत्पत्ति जहाँ विलय छ त्यहाँ। आकाश छुँदा यी सप्तरङ्गी इन्द्रेणी झुला, आनन्द बर्सिन्छ आकाश छुँदा। न बनाउन सक्छु न बिगार्न सक्छु, न पाउन सक्छु न गुमाउन सक्छु। अपार भक्ति सागर समान, संसार उसैमा उही नै महान। त्यो पूर्ण भित्र अपूर्ण चढाए, उसैमा रमाए उसैमा बिलाए, उसैमा हराए उसैमा बिलाए, उसैमा हराए उसैमा बिलाए। सबैजनालाई स्वागत छ यो फेरि नयाँ सत्रमा। आज हाम्रो 10औं दिन हो। हामी नियमित मेडिटेसन गरिरहेको छौं। उसैमा हराए उसैमा बिलाए, सुन्दर भजन। जसमा हामी पनि उसैमा नै हराउँछौं, उसैमा नै बिलाउँछौं, तर होस सहित। त एउटा कुरा हुनुपर्छ, होस
र हामी उसैसँग हराउने, उसैसँग बिलाउने नै हो। जब लेट गो को चरणमा हामी निष्फिक्री छोडिदिन्छौँ, हामी सानो पहिचानबाट होइन, विराट पहिचान जो उसै, जो अस्तित्वको हामी कुरा गरिरहेको छौँ, जो परम चेतनाको कुरा गरिरहेको छौँ, हामी उसैमै बिलाउने हो, उसैमा हराउने हो, किनकि हामी उही बोधको एक थोपा हो। हामी आउने स्रोत पनि उसै हो, जाने स्रोत पनि उसै हो, बीचमा जति अलमलिए पनि हामी उसैको अंश हो। आजको ध्यान सत्र सुरु गरौँ। सहज आसनमा बसौँ। जुन आसनलाई सहज लाग्छ, कुनै पनि पोजिसनमा बस्नुहोस्। हातलाई सहज मुद्रामा राख्नुहोस्। आँखालाई बिल्कुल सफ्ट हलुकासँग बन्द गर्नुहोस्। जे पनि चीज गरिन्छ हलुकासँग होस्। र गहिरो लामो श्वास 5 चोटि लिँदै जाने, छोड्दै जाने। जति सकिन्छ गहिरो लामो श्वास लिँदै जाने, छोड्दै जाने। अत्यन्त ग्रहणशीलताको भाव, प्रेम भावमा होस सहित श्वासलाई लिँदै जाने, श्वासलाई छोड्दै जाने। यदि 5 चोटि भइसकेको छ भने शान्त रहौं। अब हामी शरीरलाई शिथिल बनाउनतिर लाग्छौं। सबैभन्दा पहिला हामी मस्तिष्क यानी कि हामी शिरको भागलाई याद गरौं। पुरापुर रिल्याक्स बनाऊ, जति सक्नुहुन्छ रिल्याक्स। भित्र भावबाट पनि गरौं, शरीरको तलबाट पनि गरौं। मस्तिष्क केन्द्र हाम्रो अत्यन्त मुख्य केन्द्र हो। यो केन्द्रलाई हामी जति रिल्याक्स गर्न सक्छौं, हामी अनायासै हृदयमा जान्छौं। हृदयलाई पनि जति रिल्याक्स गर्न सक्छौं, हामी अनायासै नाभिमा जान्छौं। किनकि अहिले हामी केही दिन नाभिलाई फुलाउने यात्रामा छौं। त्यसकारणले अब हामी सरासर शिरलाई याद गरौं। सहस्रार चक्र वरिपरि शिरलाई याद गरौं र मनभित्रबाट भाव गरौं, मेरो शिर रिल्याक्स हुँदैछ, शिथिल हुँदैछ, शिथिल हुँदैछ। पुरा अनुहारलाई याद गरौं, थगाईलाई याद गरौं, आज्ञा चक्रलाई याद गर्दै अनुहार वरिपरि याद गरौं। कस्तो महसुस भइरहेको छ जानौं र मनभित्रबाट भाव गरौं, मेरो अनुहार, मेरो आज्ञा चक्र सबै रिल्याक्स हुँदैछ, शिथिल हुँदैछ। भित्रबाट पनि हामी छोड्दै छोड्दै जाउँस्, फिजिकल्ली पनि रिल्याक्स हुँदैछ। त्यसपछि विशुद्ध चक्रको पाठ मनभित्रबाट भाव गरौं, मेरो यो घाँटीको भागहरू, विशुद्ध चक्रको भागहरू रिल्याक्स हुँदैछ, शिथिल हुँदैछ, शिथिल हुँदैछ। अनाहत चक्र दुवै फोक्सो मुटुको भागलाई याद गरौं र अन्तर्हृदयबाट भाव गरौं, मेरो यी भागहरू बिल्कुल शिथिल हुँदैछ, रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ। मणिपुर चक्रको भाग, त्योसँग सम्बन्धित अर्गानहरूलाई याद गरौं, कस्तो महसुस भइरहेको छ जानौं र मनभित्रबाट भाव गरौं, मेरो यी अङ्गहरू मणिपुर चक्र रिल्याक्स हुँदैछ, शिथिल हुँदैछ, विश्राममा जाँदैछ। स्वादिष्ठान चक्र र त्योसँग सम्बन्धित अर्गानहरू
महसुस गर्नुस् कस्तो भइरहेको छ जानौं र भित्रबाट भाव गरौं मेरो यो स्वादिष्ठान चक्र र त्योसँग सम्बन्धित अर्गानहरू रिल्याक्स हुँदैछ, शिथिल हुँदैछ, रिल्याक्स हुँदैछ। मूलाधार चक्रलाई याद गर्नुस्, कस्तो महसुस भइरहेको छ जानौं। मनभित्रबाट भाव गर्नुस् मेरो मूलाधार चक्र बिल्कुल रिल्याक्स हुँदैछ, रिल्याक्स, शिथिल हुँदैछ, शिथिल हुँदैछ। अब समग्र शरीरको अगाडि पछाडि दायाँ बायाँ सबैबाट आफ्नो शरीरलाई निहाल्नुस्, तल माथि संसारदेखि मूलाधारसम्म, रोम प्रतिरोम, सेल्स, न्युरोन्स, अंग प्रत्यंग, रोम प्रतिरोम सबैलाई समष्टिमा फिल गर्नुस् कस्तो बोध भइरहेको छ सिङ्गो शरीरमा र मनभित्रबाट भाव गरौं मेरो सम्पूर्ण शरीर शिथिल हुँदैछ, रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ। म 10 देखि 1 गन्छु। 1 मा हाम्रो ध्यानको गहिराई, रिल्याक्सेसन बेसिकली अझ गहिराईमा जाँदैछ, शान्ति उत्रिरहेको छ। 10, 9 प्रत्येक काउन्टडाउनले शान्ति, आनन्द, ध्यानको गहिराईमा हामीलाई लाँदैछ। अझ भनौं शरीर शिथिल हुँदैछ। 8, 7, 6, 5, 4, 3, 2, 1, 1, 1। शान्त बस्नु एकछिन। चेतनालाई नाभी केन्द्र मा लैजाउँ। कस्तो महसुस भइरहेको छ जानौं। तातो, चिसो या अन्य कुनै झमझमाहट, चलिरहेको, श्वास फेरिरहेको या अन्य कुनै। हाम्रो काम रिल्याक्स हुँदै नाभीको त्यो बिन्दुमा जानु छ हामी जहाँ कुनै एउटा फ्लोमा रहनु पर्ने हुन्छ। जब नाभी केन्द्रलाई हामी साँच्चीकै महसुस गर्छौं, मैले सधैँ भन्छु यो अस्तित्वको ढोका हो, यो विराट चेतनाको द्वार हो। जब यो द्वारको बारेमा हामीलाई महसुस हुन्छ तब हामी सधैँ आनन्द नै आनन्द, सच्चित आनन्द र सचेतनापूर्वक, होशपूर्वक नाभीको केन्द्रमा हामी रहौं। त्यहाँ जस्तो फ्लो होस् हामी त्यो फ्लोमा बिस्तारै बिस्तारै मगन हौं। एकाग्रता होइन, प्रयास होइन, मात्र जसरी हामीले श्वासलाई हेर्थ्यौं अनापना सतीमा, विपश्यनामा, त्यसरी नै तान्देन र निश्चल ध्यानमा पनि हामी नाभीको फ्लोलाई जान्छौं मात्र। जसरी श्वास वर्तमानमा छ, नाभी पनि वर्तमानमै छ। त्यही भएर हामी सानो
बालकको उपमा दिन्छौँ, बालकको मुस्कानसँग दाँच्छौँ, एउटा बालक जस्तै बन्नुपर्छ भन्छौँ। कारण यी सबै कुराले वर्तमानमा इङ्गित गर्छ। चुपचाप शान्तसँग होसपूर्वक नाभिको फ्लोलाई जानौँ। महसुस भए पनि ठिक छ, नभए पनि ठिक छ, तर हाम्रो ध्यान नाभिमा रहोस्। जति धेरै हामी अनुभूतिमा जान्छौँ, विचार अटोमेटिक कम हुँदै जान्छ। जति हामी विचारमा मग्न हुन्छौँ, अनुभूतिको तल हाम्रो कमजोर हुन्छ। त नाभिको फ्लो भन्नुको मतलब हामी अनुभूतिमा जानु हो। जति धेरै गहिरो अनुभूतिमा जान्छौँ, अनायासै विचार र भाव तिरोहित हुँदै जान्छ। पूरा अवेयरनेस, सचेतना होस्। बस हामी नाभिको फ्लोमा छौँ। अलिकति नाभिको फ्लो भेट्न गाह्रो जस्तो भयो भने श्वासलाई अलिकति तान्ने, अलिकति छोड्ने। श्वासले जहाँ चोट लगाउँछ त्यो नै हो नाभि। शरीर शान्त, मन शान्त, भाव शान्त, निष्प्रयास, मुस्कान, माधुर्यता, यिनै नै कुराहरू हुन् यो ध्यानमा। जति हामी नाभिमा मगन हुन्छौँ हो सहित, त्यति नै अकारण हाम्रो मुस्कान छाउन थाल्छ आफै। कारण सहित होइन, अकारण। किन? जसरी बच्चा अकारणमा हाँस्छ, अकारणमा नाच्छ, अकारणमै बाँच्छ। हाँस्नु पर्ने यदि लजिकलाई हेर्ने हो भने जहाँ हाँस्नु पर्ने नै देखिँदैन जहाँ बच्चा हाँस्छ, जहाँ नाच्नु पर्ने नै देखिँदैन जहाँ बच्चा नाच्छ, र ऊ पूर्ण बाँच्छ। त्यही भएरै बच्चालाई हामी परमात्मा परमेश्वरको एउटा रूप मान्छौँ। उसले छुँदा, उसले तोते बोल्दा, ऊ हिँड्दा एक किसिमको अस्तित्वको उपस्थिति देखिन्छ त्यहाँ। हो त्यसरी नै नाभिलाई जब हामी हेर्छौँ, नाभिमा हामी जब बाँच्छौँ, नाभिको फ्लोमा हामी जिउँछौँ, अकारण, कारण होइन अकारण, शर्त होइन बेशर्त, स्वार्थ होइन, सरलतापूर्वक अकारण मुस्कान छाउन थाल्छ। जति धेरै हामी नाभिको गहिराईमा जान्छौँ, अकारण मुस्कान तपाईको रोम प्रतिरोम ओठमा त छँदैछ नै, शरीरभरि पनि फैलिन थाल्छ। स्माइल मेडिटेसन अटोमेटिकली हुन्छ। स्माइल नै गर्नु पर्दैन, चाहनै पर्दैन, त्यो तपाईको व्यक्तित्व बन्छ।
कति मान्छेहरू ध्यानै गरेको हुँदैनन्, तर उसको मुस्कान, फेसको एउटा अचूक आवाज हुन्छ। किन? ऊ ध्यान गर्दैमा मात्र हुने होइन, ऊ नाभि केन्द्रित भएर बाँचिरहेको हुन्छ। समाज सेवा गर्ने, अनकन्डिसन लभको कारणले कसैलाई सहयोग गर्ने व्यक्तिहरूको पनि अकारण मुस्कान, फेसमा आभा र नाभि केन्द्रितको नजदिक पुगिरहेको हुन्छ। फरक यति हो, उनीहरूले बोध गर्दैनन्, हामीले बोध गर्छौँ। पुरापुर होस्, सचेतना, बिल्कुल रिल्याक्स, शरीर मन भावना सबै रिल्याक्स, नाभीको फ्लोमा मग्न हौं। पूरा होस्, सचेतना, एक निमेष एक पल पनि होस् नछुटोस्। झुकेर गइहाल्यौं मनसँग भने बिल्कुल हामी गम्भीर बन्दैनौं, फेरि हामी नाभीमा नै जान्छौं। गम्भीरताले हामीलाई कहीँ पनि पुर्याउँदैन, अस्तित्वसँग पुर्याउँदै पुर्याउँदै हामी धेरै टाढा बनाउँदछ। त्यस कारणले गर्दा यदि भुलिहाल्यौं भने, बहकिहाल्यौं भने मनोभावनासँग आउनुहोस्, हामी फेरि मिलेर नाभीको यात्रा गरौँ। शरीरको जरा नाभि, आत्माको पनि जरा, यस अर्थमा ढोकाको अर्थमा नाभि। नाभि बलियो जीवन बलियो, नाभि हल्लियो त जीवन सकियो। अक्सर डर लाग्ने मान्छे, अक्सर बेचैनी मान्छे, अक्सर मानसिक समस्याको मान्छेहरूको अथवा ग्यास्ट्रिक सिभियर भएको मान्छेहरूको नाभि ब्यालेन्स नै हुँदैन। आयुर्वेदले पनि नाभीको बारेमा धेरै ठुलो ज्ञानहरू बताइएको छ। त हामी जब नाभीकै ध्यान गर्यौं, अस्तित्वकै ध्यान गर्यौं भने सम्पूर्ण समस्याबाट स्वतन्त्रता त पाइयो, उसैको नजदिक, उसैसँग बिलायो, उसैसँग हराइयो। खोज त त्यही नै हो, स्वभाव त त्यही नै हो।
पूरा होस सचेतना नाभिकको फ्लो। मन विचार भावनामा अल्मल्यौँ भने केही छैन, आउनुहोस् फेरि होसमा र नाभिकको फ्लोमा मग्न हुँदै जानुहोस्। जति धेरै हामी फ्लोमा जान्छौँ त्यति नै हामी निर्विचार हामी पुग्दै जान्छौँ, आफूभित्रको शून्यतामा पुग्दै जान्छौँ।
पुरापुर सचेतना होस्। नाभिको फ्लोमा हामी छौँ, यानि कि अस्तित्वको फ्लोमा हामी छौँ। एक किसिमको शान्ति, एक किसिमको आनन्द हामीलाई आभास भइरहेको छ। झन्झन गहिराईमा प्रवेश गर्दैछु। जति जति नाभि केन्द्रित हुँदै जान्छौँ, सरलता, सुन्दरता, संयमता आफूभित्र विकास हुन थाल्छ। यो ध्यानको गहिराईमा म गहिरेको छु कि छैन भन्ने कुरा, यिनै कुरालाई हामीले हेर्न सक्छौँ। तपाईँ पहिलाभन्दा शान्त, तपाईँ पहिलाभन्दा सुशील, सरल, संयमित, एउटा अबोध बालक जस्तै जब हाम्रो बानीहरूमा देखिन्छ, अरूले थाहा पाउने होइन, आफैले थाहा पाउने हो, तब म बल्ल ध्यानको एउटा गहिराईमा गहिरेको छु अथवा म सही ट्र्याकमा छु भन्ने पनि हामीले बुझ्न सक्छौँ। म ध्यान गर्छु रेगुलर, तर मलाई खराब विचार आउँछ। म ध्यान गर्छु रेगुलर, तर मलाई इरिटेसन लाग्छ भने अझै केही मिलेको छैन भन्ने बुझ्नु जरुरी छ। विभिन्न आवाजहरू आउन सक्छन् हाम्रो ध्यानको लागि झन् सहायक भइरहेको छ। विभिन्न संवेदना महसुस हुन सक्छन्, यसले पनि हामीलाई ध्यानमा मग्न हुन सघाउ पुर्याइरहेको छ। कुनै पनि कुरासँग नलड्ने, कुनै पनि कुरासँग द्वन्द्व नबनाउने, अझ भनौँ मूलत आफैसँग, आफ्नो विचारसँग द्वन्द्व नबनाउने।
अब हामी दोस्रो चरणमा प्रवेश गर्दैछौँ, जहाँ हामी मात्र बस्छौँ, जहाँ हामी नाभिको ध्यान पनि गर्दैनौँ। लेट गो को अवस्था। आफ्नो उपस्थिति छु भन्ने भावमा बिल्कुल हामी बस्छौँ। अब्जर्भरको भावमा, साक्षीको जुन हामीले विगत गरेको ध्यानमा जस्तै हामी होसमा बस्छौँ। मन विचार भावनाले आउँछ भने निरीक्षण गर्छौँ, आउँदैन भने चुपचाप हामी बस्छौँ। जति सक्छ छाड्छौँ। मन भावनाबाट उसैसँग बिलायो, उसैसँगै हरायो। एक बोध उसैको अंश, उसैलाई नै फिर्ता गरिदियो। अब ऊ को हो, म को हुँ, छैन कतै भेद, छैन कतै द्वन्द्व, छैन कतै द्वैतता, अद्वैत। एक बुध पुरा बुधै बुधको सागरमा मिसियो। त्यो विराटसँग मिसिनलाई के गर्नुपर्छ? हाम्रो त्यो सानो आइडेन्टिटीलाई गुमाउनु पर्छ। कहिले त डर लाग्छ, आत्तिन्छ, आफ्नो पहिचान गुमाउनु पर्दा। किन हामी यति इगो हामीसँग छ, म हुँ, मैले जानेको, यो मेरो, यो मलाई, म त्यो म त गुम्छ नि त हामी विराटसँग मिलन हुँदा। तपाईँ नै हुँदैन त्यहाँ, बस एउटै कुरा हुन्छ, उसै हुन्छ, उही हुन्छ। त्यो उहीलाई गुमाउनको लागि आफूलाई गुमाउनु पर्ने हुन्छ। आफूलाई पाउँदा उही गुम्छ, उहीलाई पाउँदा आफू गुम्छ। त्यही भएर जति हामी जीवनमा दुःख गाली ओह्राले चढ्छौँ, त्यो म भन्ने कुरा चाहिँ एउटा डिट्याचमेन्ट, वैराग्यता आउँछ भन्ने नै हो। किन जीवनमा हामी जति जे गर्न खोजे पनि, जति बच्न खोजे पनि हामी कहीँ न कहीँ रित्तिन्छौँ, कहीँ न कहीँ सिद्धिन्छौँ। त जब नाभि केन्द्रित हुन्छौँ, उसैलाई नौछवार गर्छौँ, उसैलाई समर्पण गर्छौँ, तब अब भय सकियो, अभय को सुरुवात हुन्छ। अझ विलय गरौँ, अझ छाडिदिउँ, कम्प्लिट छाडिदिउँ। पूरा होश सचेतना मन भाव आइरहेको छ भने अब्जर्भरको रूपमा निरीक्षण गरौँ, द्रष्टाको भावमा हेरौँ र बिस्तारै त्यो विचार भावना कम हुँदै जान्छन् र हामी एक बुद्धलाई सागरमा हामी विलय गर्दैछौँ।
पूरा होस सचेतना कहीँ पनि हराउन पाइँदैन, होसमै हराउँछौँ हामी। झन्झन गहिराई, झन्झन शान्तिमा हामी गइरहेको छौँ, अनुभूत गरिरहेको छौँ, बोध गरिरहेको छौँ। पुरै शान्ति। जब मस्तिष्क केन्द्र, हृदय केन्द्र शान्त हुन्छ नि, कति धेरै शान्ति हामीलाई अनुभूति हुँदो रहेछ। अस्तित्वको तलमा शान्ति र आनन्द नै हो शब्द, एउटा जीवन्त अब हामी करिब मन्तन्तमा छौँ। समय बितेको पत्तो हुँदैन। यो नै आनन्दको, सुखानुभूतिको विशेषता पनि हो। पीडा हुन्थ्यो भने हामीलाई 1 मिनेट पनि 1 जन्म जस्तो लाग्थ्यो। आनन्द भइरहेको छ, यस कारणले 1 घण्टा पनि 1 सेकेन्ड जस्तो लागिरहेको छ। यही नै यसको खुबी हो, विशेषता हो, मौलिकता हो। अब हामी सेलिब्रेसनमा जान्छौँ। अझै पनि केही समय तपाईहरु ध्यानमै मग्न हुन सक्नुहुन्छ या कबीरको यो सुन्दर भजन सुन्दै मजाले श्रवण गर्न सक्नुहुन्छ। यो भजनमा पनि आनन्दै आनन्द, दिव्य अस्तित्वको बोध हुन्छ।
भटकत फिरे उदासी रे, पानी में मीन प्यासी। मोहे सुन सुन आवे हासी रे, पानी में मीन प्यासी। आत्मज्ञान बिना नर भटके, आत्मज्ञान बिना नर भटके। आत्मज्ञान बिना नर भटके, आत्मज्ञान बिना नर भटके। कोई मथुरा कोई काशी रे, कोई मथुरा कोई काशी रे, पानी में मीन प्यासी। मोहे सुन सुन आवे हासी रे, पानी में मीन प्यासी। कहत कबीर सुनो मैं साधो, कहत कबीर सुनो मैं साधो। कहत कबीर सुनो मैं साधो, कहत कबीर सुनो मैं साधो। सहज मिले अविनाशी दे, सहज मिले अविनाशी दे, पानी में मीन प्यासी। मोहे सुन सुन आवे हासी रे, पानी में मीन प्यासी, पानी में मीन प्यासी। पानी में मीन प्यास। अत्यन्त सुन्दर भजन श्रवण गर्यौं हामीले। यो आनन्द अहिले अनुभूति भइरहेको आनन्द, विश्वासको छन्द, स्टेट अफ द माइन्ड, मन भावनालाई याद गरौं। यसलाई जति धेरै मेमोराइज गर्न सक्छौं त्यति नै हाम्रो अर्को मेडिटेसन गर्दा यसलाई सुमिरन गर्यौं, सम्झ्यौं भने पनि हामी ध्यानको गहिराईमा यो लेभलबाट प्रवेश गर्न सक्छौं। किनकि चेतनाले जब कुनै कुरा स्पर्श गर्छ बार बार गरिराख्नु पर्दैन, त्यहीबाट माथि सुरु हुन्छ। यो शान्ति, यो आनन्द हाम्रो आफ्नो खजना हो, हाम्रो आफ्नै हो। यसलाई जति धेरै उत्खनन गर्छौं त्यति नै धेरै हामी अस्तित्वगत हुन्छ।
अब हामी अर्को चरणमा जाँदैछौँ। मेरो शरीरलाई पनि अलिकति स्वस्थ बनाऊ, खुसी बढाऊ। एउटा खुसीको क्षण सम्झनुहोस् जहाँ तपाईँ साँच्चीकै खुसी हुनुहुन्थ्यो। बालककालमा हुन सक्छ, पहिलो पटक प्रेममा पर्दा हुन्छ, एउटा कसैलाई सहयोग गर्दाको आनन्द होला, केही प्राइज पाउँदाको होला, स्कुलमा पास हुँदाको होला, जे पनि हुन सक्छ, पहिलोचोटि जब गर्दाको होला, लभ गर्दाको होला। म धेरै सम्झाउँदिनँ। यहाँहरूको जीवनको त्यो खुसीको तल जहाँ तपाईँ साँच्चीकै खुसी हुनुहुन्थ्यो, त्यो सङ्ग्रहलाई आज हामी खोल्छौँ। फटाफट सम्झिने होला जहाँ तपाईँ साँच्चीकै खुसी हुनुहुन्थ्यो। खुसी त सम्झिन भन्न त पाइएन हामी साधकहरूले। नत्र अरूले भयो भने म खुसी त होइन, दुःख चाहिँ याद आइरहेछ भन्नुहुन्छ क्या। ल त्यो खुसीको क्षणमा जाउँ, सम्झनुहोस् त्यो खुसीको क्षणमा तपाईँ के गर्दै हुनुहुन्थ्यो, कस्तो लुगा लाउनु भएको थियो, याद आएसम्म कलर पनि सम्झनुहोस्, कस्तो उमेरमा हुनुहुन्थ्यो, कस्तो हाइट वेटमा हुनुहुन्थ्यो, प्रयास गर्नु सम्झन सकेसम्मको। र को हुनुहुन्थ्यो वरिपरि, उहाँहरूलाई पनि सम्झनुहोस्। उहाँहरूको लुगाको रङ्ग सम्झन सकिन्छ भने त्यो पनि सम्झिने प्रयास गर्नुहोस्। बिहान थियो कि राति थियो, गर्मी मौसममा थियो कि चिसो मौसममा थियो, घरमा हो कि बाहिर थियो, त्यसलाई पनि सम्झनुहोस्। के कुराले खुसी मिलिरहेको थियो, के शब्द बोलिरहनु भएको थियो, त्यो शब्दलाई सुन्नुहोस्। आज के भनिरहेका थिए वरिपरिका मानिसहरू, जसको कारणले तपाईलाई खुसी मिलेको थियो, त्यो खुसी मिल्लाको शब्दहरूलाई सुन्नुहोस्। कसरी हाँसिराख्नु भएको थियो, त्यो मुस्कानलाई महसुस गर्नुहोस्, त्यो आनन्दलाई महसुस गर्नुहोस्। एउटा देख्नुहोस्, एउटा सुन्नुहोस्, अर्को महसुस गर्नुहोस्। मैले तीनै चिज मात्र भनेको छु। फेरि एकचोटि याद गरौँ, कस्तो लुगा लाउनु भएको थियो यहाँले, वरिपरि कस्ता मानिसहरू थिए, को थिए, एकजना पनि हुन सक्छन्। उसले के गरिरहेको थियो, के भनिरहेको थियो, जसको कारणले तपाईलाई खुसी मिलिरहेको थियो। अत्यन्त खुसी हुनुहोस्, भित्रबाट त्यो के खुसीलाई महसुस गर्नुहोस्। त्यो खुसी महसुस गर्दाखेरि तपाईलाई कस्तो सुखानुभूति भएको थियो, त्यसलाई पनि महसुस गर्नुहोस्। यो खुसी महसुस गरिरहँदा यो खुसीलाई तपाईको एउटा शरीरको अङ्गले पनि महसुस गर्छ। त्यो नै तपाईको लोकेसन हो, त्यो खुसीको संग्रहित भएको भण्डार हो, जुन भण्डारको पहिचान गर्यौं भने त्यो खुसीलाई हामी झन बढाउन सक्छौं। यो खुसी महसुस गर्ने बेलामा तपाईको शरीरको कुन अङ्गले खुसी महसुस गरिरहेको छ, त्यसमा दाहिने हात राख्नुहोस्। टाउको हुन सक्छ, पेट हुन सक्छ, घाँटी हुन सक्छ, छाती हुन सक्छ, त्यहाँ तपाईले आफ्नो दाहिने हातलाई राख्नुहोस्। र त्यो खुसीलाई महसुस गर्नुहोस्। त्यो खुसीको हात जुन जहाँ हात राखिराख्नु भएको थियो त्यहाँ कस्तो खुसी महसुस भइरहेको छ, त्यसको तौल कति छ होला यसो फिल गर्नुहोस्। त्यसको तौल कति जति हुनुपर्छ, हलुका छ कि अलि कडा छ कि तातो छ कि चिसो छ कि, र एउटा रङ्ग पनि महसुस गर्नुहोस्। कस्तो रङ्ग होला, नीलो, पहेँलो, गोल्डन, बैजनी, जे पनि हुन्छ, एउटा रङ्ग महसुस गर्नुहोस्। र यदि रङ्ग महसुस भइरहेको छैन भने तपाईले एउटा रङ्ग सम्झनुहोस्। ओके, यदि तपाईले सुनौलो रङ सम्झिनु भएको छ भने डिभाइनबाट, अस्तित्वबाट सुनौलो रङ्ग झरिरहेको छ, झरनासरी। अथवा कसैले पिङ्क भयो भने पिङ्क झरिरहेको छ, सम्झिनुहोस् डिभाइनबाट। पुरै तपाई झरनामा पानीले भिजे जस्तै भिजिराख्नु भएको छ, इमेजिनेसन गर्नुहोस्। त्यो रङ्ग तपाईको खुसीको रङ्ग हो, त्यसले भिज्नुहोस् मजाले। तपाईको शिरलाई भिजाइरहेको छ, मन्द मन्द, न्यानो, चिसो, हल्का। शिर हुँदै आँखा, नाक, मुख हुँदै सरर तपाईँ जसरी सावर लिनुहुन्छ पानीमा, त्यसरी नै डिभाइन सावर लिइराख्नु भएको छ, जसमा तपाईको खुसीको रङ्ग झरिरहेको छ। पुरै जिउ भिजिराख्नु भयो, निथ्रुक्क हुनुभयो, अझै परिरहेको छ, डिभाइन इनर्जीमा कमी छैन।
त्यो रङ्गहरू शरीरभरि फैलिरहेको छ। जति फैलिन्छ तपाईको खुसीको त्यो सीमा नै तपाईको हुँदैन, असीमित खुसी बगिरहेको छ, बढिरहेको छ। त्यो रङ्ग तपाईको ब्रेन भित्र प्रवेश गर्दैछ। इमेजिनेसन गर्नुस्, यदि सुनौलो रङ हो भने सुन जस्तै तपाईको ब्रेनको भित्र प्रवेश गरिरहेको छ। जहाँ जहाँ यो रङ्ग प्रवेश गर्छ त्यहाँ खुसी छाउँछ, स्वस्थ महसुस हुन्छ, हिलिङ हुन्छ। अब त्यो बढ्दै तपाईको सहस्रार चक्र, आज्ञा चक्र, विशुद्ध चक्रमा प्रवेश गरिरहेको छ। पुरै त्यो खुसीको रङ्गहरू भित्र ऊर्जासम्म पुगिरहेको छ। अब अनाहत चक्र जहाँ हात राखिरहेको छ त्यहाँ पनि पुगिरहेको छ। त्यो त झन फैलिरहेको छ। त्यो हातबाट त झन् यति धेरै एनर्जी तपाईले पाइराख्नु भएको छ। त्यो रङ्गहरू शरीरभरि फैलिरहेको छ, करेन्ट जस्तै पुरा विथ भाइब्रेसन। र अब हुँदा मणिपुर चक्रमा पुग्यो। पुरै शरीरको अङ्गहरू, लिभर, किडनी, गलब्लाडर, प्यान्क्रियास, इन्टेस्टाइन सबै ठाउँमा प्रवेश गर्दैछ। अब हुँदा स्वादिष्ठान चक्र र मूलाधार चक्रमा पनि शिरदेखि पाउसम्म, रोमदेखि प्रतिरोम, न्युरोन, सेल्स सबैमा नै त्यो रङ्ग तपाईको खुसीको रङ्ग प्रवेश गर्यो। हड्डी भित्र, रगत भित्र, प्रत्येक श्वासमा नै त्यो रङ्ग भित्र प्रवेश गरिरहेको छ। त्यो रङ्ग नै तपाई हो, तपाई नै रङ्ग हो। शरीरभरि त्यो रङ्ग पुरै फैलिरहेको छ, पुरै। अब इमेजिनेसन गर्नुस्, त्यो रङ्गको इमेज, तपाईको इमेजलाई आकाश जत्रो बनेको कल्पना गर्नुस्। बढाउँ त्यो यदि सुनौलो छ भने सुनौलो रङ मेरो आकाशभरि फैलिरहेको छ, नेपालभरि, एसियाभरि। झन् ठुलो छ तपाईको इमेज, कलरफुल भनेको मतलब सुनौलो रङ हो भने झन् चम्किरहेको छ। सुनौलो पिङ्क हो भने झन् चम्किरहेको छ, नीलो हो भने झन् चम्किरहेछ। जति सक्नुहुन्छ ब्राइट बनाउनुस् र ठुलो बनाउँदै जानुस् र झन् खुसीको सीमा बढिरहेको छ। र मनभित्रबाट 5 चोटि भन्नुस्, मुख बन्द गरिकन ठुलो लाउड स्पिकरले जस्तै, म स्वस्थ बनिरहेको छु, म खुसी बनिरहेको छु, बन्ने छु होइन, अहिले बनिरहेको छु, राइट नाउ। म भोलिको कुरै गर्दिन, म हिजोको कुरै पनि गर्दिन, अहिलेकै कुरा गर्छु। म स्वस्थ बनिरहेको छु, म खुसी बनिरहेको छु। ठुलो लाउड स्पिकरले जस्तै बोल्नुस्, शरीरको सेल्सहरूले सुनाइदिनुस्। आज आह्वान गरिदिनुस्, भनिदिनुस्, डिक्लेयर गरिदिनुस् कि म स्वस्थ भइरहेको छु, म खुसी भइरहेको छु। अब 2 चोटि बाँकी, अझ ठुलो स्वर, म स्वस्थ बनिरहेको छु, म खुसी बनिरहेको छु। लास्ट 1 चोटि, यो चाहिँ फुल फाइनल 1000 भोल्टको पावरले गाउँ भन्नुपर्ने हुन्छ। तर मुख बन्द, म स्वस्थ बनिरहेको छु, म खुसी बनिरहेको छु। अत्यन्त अभाव प्रकट गर्दै म 10 देखि 1 भन्छु। 1 मा बल्ल तपाईँ आँखा खोल्नुहुन्छ। दुवै हात रब गर्दै आँखा खोल्दा बिल्कुल फ्रेस महसुस हुन्छ, तरोताजा महसुस हुन्छ। यो खुसीको रङ्गहरू जीवनमा तपाईको बर्सिन थाल्छ। आज भोलि झन् 10, 9, 8, 7, 6, 5, 4, 3, 2, अब तयारी हौ। 1 दुवै हातलाई रब, अत्यन्त अभाव प्रकट गर्दै अस्तित्व, शरीर, मन, भावना, यो आनन्द सबैलाई धन्यवाद दिँदै बिस्तारै हत्केला हेर्दै आँखा खोल्नु होला। सबैलाई धन्यवाद छ। आज हामी 10औं दिन सफलतापूर्वक सम्पन्न गरेका छौं। खुसीलाई जति धेरै बढाउँछौं त्यति नै हामी हरेक हिसाबले स्वस्थ हुन्छौं। हामी भित्रको मनोसामाजिक, मनोवैज्ञानिक समस्यादेखि सबै कुरा हाम्रो मनमा हुन्छ। मन भन्दा माथि उठ्यौं भने त समस्या कहाँ छ? यो सबैभन्दा ठूलो बाधक नै के रहेछ? मन। त्यो भनिरहँदा कि मन शत्रु हो त होइन, मन त मित्र हो, साथी हो। तर मनलाई हामीले
उपयोग गर्न जानेनौँ। जस्तै यो मोबाइललाई मैले उपयोग गर्नलाई मैले यसलाई के गर्नु पर्यो, ठिक्क फेसबुक चलाउनु पर्यो, ठिक्क फोन गर्नु पर्यो, ठिक्क चाहिँ मैले यसको उपयोग गर्नु पर्यो। जब मैले यसलाई लतको रूपमा विकास गरेँ भने अब यसले मलाई युज गर्ने भयो। यो नभए म बाँच्नै सक्दिनँ, यो नभए गाउनै सक्दिनँ, यो नभए नाच्नै सक्दिनँ। यसले मलाई के गर्यो, टुल्स हो नि त, यो मैले बनाएको हो नि त, अथवा म जस्तै मान्छेले बनाएको हो नि त। तर यसले मलाई अब के गर्यो, दासत्व बनायो, म उसको दास बने। सेम मन त्यही नै हो। मन टुल्स हो, वास्तवमा मन भन्ने नै छैन। यदि मन भन्ने हुँदो हो त निर्विचार कसरी हुन सक्थ्यो? विचारहरूको समूहले मन बनाउँछ। जसरी पंखा पनि तीनटा पेटल्समा घुम्दै घुम्दै जाँदा एउटा प्लेट जस्तो फिल हुन्छ। त्यहाँ गोली नै हान्यो भने पनि त्यो छिर्दैन, किन स्पिडले गर्दा त्यहाँ एक किसिमको सर्कल महसुस भयो। विचारहरू पनि यति धेरै चल्छ नि तपाईलाई मन फिल हुन्छ कि जब हामी ध्यानमा बस्छौँ, दृष्टभावले हेर्छौँ, बिस्तारै विचार कम हुँदै जान्छौँ। फ्यानको स्पिडलाई घटाउँदै घटाउँदै जानुहोस्, त्यो तीनटा त्यो प्लेट महसुस हुन्छ कि। तर धेरै स्पिड बनाउनुहोस्, त्यहाँ फ्यानै महसुस हुँदैन। किन? त्यो स्पिड हुन्छ। त्यसरी नै विचारको स्पिडले मन महसुस हुन्छ। मनको महसुसले नै गर्दा हामीलाई इगो, अहम महसुस हुन्छ। तब ओममा हामी कहाँ जान्छौँ? ओमकारको कुरा हुँदैन, नादको कुरा, त्यो लयका कुरा कहाँ हुन्छ? हुँदैन नि। त्यस कारणले गर्दा मन शत्रु होइन, मन साथी हो। यदि मैले मनलाई शत्रु भने त मन बिनाको मान्छे कहाँ हुन सक्छ? त्यस कारणले गर्दा मनलाई टुल्सको रूपमा, जब तपाईलाई कुनै कुरा चाहिन्छ, जब मलाई यो मोबाइल मैले कसैले फोन गर्नु पर्यो भने बल्ल मैले डायल गर्ने हो। त्यस कारणले विचार पनि जब मलाई कुनै विचार चाहियो, अब ध्यान गर्ने विचार चाहियो भने चाहिँ मैले ध्यान गर्ने विचारलाई लिन्छु। अब मलाई यहाँबाट हाम फाल्ने विचार आइदिएला अरे कि ल म हाम फाल्नु त, किन मलाई चाहिएको छैन, त्यो विचारै चाहिएको छैन त। हाम्रो हातमा जान्छ नि अनायास मोबाइलमा, त्यो के भयो? मोबाइलले हामीलाई उपयोग गरे। त्यसकारणले गर्दा मनलाई टुल्सको रूपमा जो व्यक्तिले उपयोग गर्न सक्छ, त्यही भएर ओशोले स्वामी भनेर जुन पुरुषहरूलाई र महिलालाई मा भनेको हो। म स्वयंको मालिक, म आफ्नो विचारलाई म उपयोग गर्न सक्छु, म मेरो डिसिजनमा हाँस्न सक्छु, मेरो निर्णयमा नाच्न सक्छु, मैले चाहे भने म रुन सक्छु। कोही कसैले मलाई टिभीले जस्तो भोल्युम हाई गर्दा भोल्युम हाई हुन्छ, टिभीलाई कलर चेन्ज गर्नुहोस् कलर चेन्ज हुन्छ, म टिभी बन्नै सक्दिनँ। म कहाँको टिभी हो? म त उसैको अंशको हो त, अंशियार हुँ म अस्तित्वको। कसरी मलाई कसैले प्रभाव बनाउँछ, प्रभावित हुन सक्छु? म कुनै एउटा अब्जेक्ट होइन नि त, म त स्वयंको मालिक हो। म चाहन्छु हाँस्छु, म चाहन्छु नाच्छु, म चाहन्छु गाउँछु, किनकि म उसैको अंशियार हो। होइन भने हामी प्रभावमा बाँचिरहेको हुन्छौँ। प्रभावमा बाँच्छौँ र आइडेन्टिटी यति मात्र हुन्छ, क्षुद्र आइडेन्टिटी सानो। कहाँ विराटताको कुरा हुन्छ, कहाँ शून्यताको कुरा हुन्छ? तपाईँ हाँसिरह्यो भने पनि के बेफापमा हाँसिरहेको छ, यो के भएको? अलिकति त्यो चेकअप गर्नु पर्यो नि भन्छ कि धेरै मान्छेले। हामी अकारण हाँसौँ त। त्यस कारण मान्छेले त्यो प्रभावमा हामीले पार्नु छैन, कसैले हामीले बदल्नु पनि छैन। त्यो ठेक्का हाम्रो होइन, उसैको हो। उसलाई ऊ ठिक छ भने तपाईँ र म को हुँ, जसलाई हामी परिवर्तन गर्न खोजिरहेको छौँ। त्यसैले कोही कसैलाई परिवर्तन गर्न नखोजौँ, उसैको नै अंश हो कि उनीहरू पनि। जो हामीलाई ठिक लागेन, अनुकूल लागेन, त्यो फरक कुरा हो। तर उसैलाई ठिक छ भने हामी को हो, जसले अरूलाई परिवर्तन गर्न खोज्छौँ। एउटै मात्र कुरा हो, स्वयंलाई परिवर्तन गर्नु छ र शान्ति बन्नु छ। यति नै मैले भने। र आज हामी शनिबार केही कुरा छन् भने तपाईँहरू राख्न सक्नुहुन्छ, छैनन् भने ऋतु म्यामले अनम्युट गर्नुहोला। गुरु नमन, साथीहरूलाई नमस्ते। आज मलाई एउटा दुईटा कुरा भन्नु थियो, त्यही भएर कृपया भन्नुहोला। यो जुन अहिले हामी ध्यान गरिरहेछौँ, जुन विशेष स्पेसलवाला ध्यान, यो ध्यान चाहिँ मलाई सबै ध्यानहरूको एउटा समग्र ध्यान, समष्टिगत ध्यानको रूपमा लाग्यो। किनभने यो ध्यान गरिसकेपछि अरू जुनसुकै ध्यान गर्न पनि एकदम सजिलो लाग्ने जस्तो फिल भइरहेछ मलाई। अनि अर्को कुरा चाहिँ हामी ध्यान गरेर हुन्छौँ, ध्यान गर्ने क्रममा चाहिँ धेरै विचार आउँछ, त्यो नआउने होइन, एकदम विचारहरू आइरहन्छ।
तर त्यो विचारहरू मध्येबाट पनि क्षणिक क्षणिक समय पनि हामीले चाहिँ पुरापुर त्यो अस्तिको त्यो गत भएको क्षण त्यो 2 मिनेट होस् या त्यो 5 मिनेटै किन नहोस् अथवा एकदम थोरै समयमा पनि एकदम ठुलो खुसी चाहिँ महसुस हुँदो रहेछ। यो अब आज म 1 घन्टा ध्यान गरेँ, मलाई 1 घन्टा ध्यान लागेन भनेर त्यो मन दुखायो भने चाहिँ त्यो आफैमा आफै तल जाँदो रहेछ। होइन मैले 2 सेकेन्ड भए पनि एकदम अस्तित्वगत हुन सकेँ भनेर मैले त्यो आफैलाई प्राउड फिलिङ भयो भने चाहिँ त्यही क्षणले नि एकदम रमाइलो फिल आउने रहेछ, एकदम आनन्दको फिल आउने रहेछ। यो चिज मैले आजभोलिको यो दिनहरूमा मैले धेरै अनुभव गरेको कुरा हो सर। थ्याङ्क यू सर। धन्यवाद रितु म्याम, एकदमै सही कुरा हो। किनकि यो विधिमा गइराख्दाखेरि चाहिँ हामीलाई कस्तो हुन्छ भने आज कुन विधि गर्ने, भोलि कुन विधि गर्ने भनिन्छ कि यो विधि जान्नु पर्छ कहिलेकाहीँ विधि सिकाउनको लागि। यो विधि किन निर्माण भयो त? विज्ञान भैरव तन्त्रले 112 वटा ध्यान विधिको चर्चा गरिएको छ। भगवान शिवले पार्वतीलाई त्यो विधिहरू दिएको छ यदि तपाईँले विज्ञान भैरव तन्त्र हेर्ने हो भने। त्यो विधि किन चाहियो त्यत्रो विधि भन्दाखेरि हामी मानिसको यति धेरै विविधता छ, मौलिकता छ। कोही मान्छे सक्रिय भएर ध्यानमा गहिराइमा जान्छ, कोही निष्क्रिय भएर। त्यो मान्छे जसरी मौलिक छ, कोही मान्छे कोही कसैसँग मिल्दैन। त्यही कारणले एउटा ध्यानको विधिले सबैलाई ठिक हुन्छ भन्ने छैन। त्यसकारणले करिबम हामी 65 दिनमा पनि हामी लगभग 4-5 वटा ध्यानको विधिहरूको हामी उपयोग गर्यौं र अहिले पनि हामीले लगभग 5-6 वटै ध्यानको विधिबाटै काम गरिरहेको छौं। तथापि पनि विधिमा जान थाल्यो भने लजिक चल्न थाल्छ। विधि भनेको साध्य होइन, साधन पनि होइन। विधिले तपाईले एउटा झलक दिँदै विधि नै समाप्त गरिसकेपछि मात्र हामी ध्यानमा प्रवेश गर्छौं। तपाईले धेरै विधिहरू लगभग मलाई जहाँसम्म लाग्छ 50औं विधिहरू तपाईले गरिसक्नु भएको छ। तर त्यो विधि गरिसकेपछि जब विधि नै समाप्त जहाँनिर हुन्छ त्यहाँनिरबाट असली ध्यान सुरु हुन्छ। त्यसकारणले गर्दा मैले सिधै जसरी झाजेनको कुरा गर्यौं सर्टकट हामी धेरै विधिमा अल्मलिरह्यौं भने जीवनमा तपाईलाई नयाँ नयाँ विधि नगरिकन आनन्द नआउने हुन थाल्छ। आज कुन विधि गर्ने, भोलि कुन विधि गर्ने, म त विधि नै देख्दिन के। सबै सामान्य कुरा अनापाना गर्नुस्, श्वासलाई तान्नुस्, एकछिनपछि गएर तपाई होसमै रहने हो। निश्चल ध्यान गर्नुस्, नाभिमा जाने, एकछिनपछि तपाई होसमै रहने हो। जुनसुकै कुण्डलिनी भन्नुस्, चक्र भन्नुस्, जे भन्नुस्, सुरुवात कसरी गर्ने, चेतना भित्र प्रवेश गराउने तौर तरिका के हो भन्ने मात्र हो। घरभित्र छिर्दा ढोकाबाट छिर्ने, झ्यालबाट पनि छिर्न सक्छ। तर प्रयास चाहिँ ढोकाबाट छिर्दा अलिकति सहज हुन्छ भन्ने नहो। त्यसकारणले गर्दा म चाहिँ विधि भन्दा पनि विधिले भन्न खोजेको एउटा कुरालाई बुझिकन कुनै पनि विधि अब तपाईले संसारमा गर्नुभयो भने पनि त्यो विधि भित्रको गुणतम कुरा भनेको नै होसमा रहनु हो, निष्प्रयास गर्नु हो, शरीरलाई शान्त राख्नु हो, निर्विचार हुनु हो अथवा अब्जर्भर हुनु हो। यही नै कुराहरुको सेरोफेरोमा छ। र अर्को कुरा, जब हामी अघि ऋतु म्यामले भन्नुभयो एक निमेष मात्र भन्छु अझ म त के एक निमेष मात्र पनि निर्विचारको त्यो समाधिको अनुभूति गर्यो भने तपाईको त्यो आनन्द प्राउड मात्र होइन, तपाईको वे अफ थिंकिङ, त्यो हेर्ने दृष्टि पर्सेप्सनमा नै परिवर्तन हुन्छ। हिजोसम्म एउटा बालकलाई आगोले पोल्छ भन्दा हामीले धेरै कुरा उसले पोल्छ नजाऊ भन्नु र उसले पोलिसकेपछिको उसको ज्ञान, उसले जीवनमा कहिले पनि आगो छुँदैन, त्यो हो ज्ञान, त्यो हो बोध। हामीले जति मान्छेले भन्नु न ध्यान गर्दा आनन्द लाग्छ, आनन्द लाग्दै लाग्दैन, उसले सुनेर कहाँ ध्यान आनन्द लाग्छ। हामी गर्छौं, जति तपाई भन्नुस् न लाग्दै लाग्दैन, किनकि त्यो तपाईले गर्ने अनुभूतिको कुरा हो। त्यसकारणले गर्दा ध्यानमा हुनुपर्छ भन्ने नै दिमागबाट तपाईले हटाइदिनु भयो भने धेरै साधकहरुमा उच्च कोटिको देख्छु। अब म त भर्खर सिक्दै छु, त उहाँहरु के भन्नुहुन्छ, मलाई ध्यान नै लाग्दैन भन्नुहुन्छ के। अब ध्यान लाग्ने कहाँ छ भने के या ध्यान त लाग्नु त पर्दैन, मैले त अहिलेसम्म यत्रो वर्ष म त कहिले लगाउने प्रयास गरेको जस्तो लाग्दैन भनेको। मतलब जे तपाईले भइरहेको छ, इरिटेसन, सफोकेसन, डिप्रेसन, इरिटेसन या आनन्दको कुनै पनि सुख अनुभूति, तपाई टक्क बस्ने मात्र हो। जति खुशीको विचार आउँदा र दुःखको विचार आउँदा जे एउटा संयमता हुन्छ त्यही नै हो ध्यान। हामीले कुनै कुरा हामीले खोज्ने नै होइन, त्यो गरिरहने क्रममा विविध आयामहरू आउन थाल्छन्, विविध आलोकहरू, नादहरू, लय, विभिन्न बोधहरू होलान्। त्यो कुरा भिन्न कुरा हो। हिँडिसकेपछि अन्ध वेमा आउने यी कुराहरू हुन्। यति नै मैले भने। ऋतुमा एकदमै ठीक हो। हामीले प्रयासलाई छाडौं, शरीरलाई शान्त बनिकन मौनमा मात्र द्वन्द नगरिकन
मात्र बस्न जान्यो भने सबैभन्दा हाम्रो प्रभावकारी र जुनसुकै विधि गर्दा पनि चाहिने यो कुरा हो। यसले झनै विधिलाई इन्हान्स गर्ने कारण यही नै हो। र अन्तिममा एउटै कुरा म भन्छु, विधिलाई जहाँसम्म छोडिँदैन त्यहाँबाट ध्यान सुरु हुँदैन। परिभाषाले जहाँबाट छोडिँदैन डेफिनेसनलाई, त्यहाँबाट मात्र परमात्माको बोध हुन थाल्छ। नभए हामीले त यो शब्दले के भन्न सक्छौँ? पानीको स्वादको अनुभूति त गर्न सक्दैनौँ, परमात्माको दिव्य आनन्दको स्वाद कसरी यो बोलीले भन्न सक्छौँ? यो त सानो सानो यसो छामेको जस्तो हात्ती छाम्छ नि, एउटा कथा छ, कसैले हात्ती छाम्दाखेरि के खम्बा भन्यो, कसैले के भन्यो, त्यति नै मात्र हो। असली बोध त नितान्त आफ्नो बोध हो। ठिक छ, एकदमै राम्रो भइरहेको छ र सिम्पल छ। यो स्पेसल मेडिटेसन भन्दा कोही कसैले युट्युब हेऱ्यो भने यो स्पेसल मेडिटेसन त होइन, या त विधि फरक छैन, या तले अप्ठ्यारो कुराहरू गरेकै छैन भन्ने लाग्न सक्छ। स्पेसल यही हो जसमा सरलता छ, स्पेसल यही हो जसमा सुशीलता सुन्दरता छ। हामीले जानेको त्यही हो। क्लिष्टतामा त स्पेसलै हुन सक्छ जस्तो लाग्दैन। मान्छेले एकदमै गाह्रो गरी कान समात्नु र पुरै गरेर कान समात्नु, यो गाह्रो गऱ्यो भने चाहिँ स्पेसल हुन्छ कि भन्ने मलाई लाग्दैन। स्पेसल त्यो हो जहाँ सर्टकटले हामी कान समात्न सक्छौँ। केही छ केही कुरा नभए भने अब हामी सबै साधारण हुन्। सुनिरहेछ? सुनिरहेको छु। जुन हजुरले अस्ति नै एकपल्ट भन्नुभएको थियो, यसरी के सूर्य सनबाट यसरी चाहिँ उ गर्न चाहिँ जब जस्तो म पानी बिहान चढाउँछु है, अनि त्यतिखेर चाहिँ म सनको कल्पना गर्दै र म केही बेर उभिएरै ध्यान गर्छु है। सबभन्दा सूर्य स्माइल भएको होइन। त्यसपछि अनि त्यसलाई अब म बिस्तारै गरेर फ्लो गर्दै लान्छु होइन। अनि त्यहाँदेखि मेरो आँखा अलिकति मतलब धेरै कमजोरी छ, अनि म आँखामा 10-15 मिनट त्यसमा राख्छु होइन। अनि त्यसपछि अनि मेरो पेट पनि अस्वस्थ छ कि भनेर त्यहाँ पनि म 10-15 मिनट त्यहाँ पनि राख्छु होइन। त्यसो गर्दै ध्यानमा बस्छु। यो पनि ध्यान हो। एकदमै सही प्रश्न गर्नुभयो। यो पनि एक किसिमको ध्यानै हो। तपाईले तपाईको चेतनालाई कसरी म्यानेज गरिराख्नु भएको छ भन्ने कुरा हो। जब तपाईले सूर्यलाई जल चढाउँदाखेरि एउटा रिसिभर तपाईले पाइरहेको, ग्रहणशील गरिरहेको त्यो ऊर्जालाई फिल गर्न सक्नुहुन्छ। किनकि हामीले एउटा प्रयोग नै गरेको थियौँ, भिटामिन डी डिफिसियन्सी भएको पेसेन्टहरुको लागि। मेरो भिटामिन डी पनि कम हो त्यो चाहिँ 20 मिनट घाममा बस्नु भनेको छ। पहिले मैले एकपल्ट यसरी नै घाममा बस्दाखेरि म 1 घण्टासम्म बसेँ है। अनि त्यो दिन चाहिँ मेरो उसमा चाहिँ जिउमा चाहिँ मतलब मलाई कहिले पनि हुँदैन थियो, एलर्जी के भन्छ नि एउटा एलर्जी त्यस्तो भयो गुरु। अनि त्यसपछि अनि मैले त्यसरी त्यो बस्न छोडेँ। अहिले सनमा त्यसरी बस्छु र अरू बेला पनि बस्छु होइन। मलाई भिटामिन डी धेरै कम छ। ओके, हामीले युरोपमा गरेको एउटा प्रयोग थियो जहाँ घाम अत्यन्त कम लाग्थ्यो र उहाँलाई भिटामिन डी डिफिसियन्सी थियो। मैले तपाईहरुलाई प्रयोग पनि गराएको छु। कागती साँच्चै नखाएर कागती खाएको फिल गर्दा पनि ब्रेनले चाहिँ कागती खाएको अनुभूति गर्दो रहेछ। खानु र नखानु भन्दा पनि ब्रेनले त्यो हर्मोन निकाल्दो रहेछ। र हामीले भिटामिन डी बढाउनको लागि युरोपमा जहाँ हिउँ हुन्छ त्यहाँ चाहिँ पुरा घामको मेडिटेसन गराएको थियौँ। र अचम्मको कुरा 3 महिनामा जब उहाँले चेकअप गर्नुभयो, उहाँको भिटामिन डी मा यति धेरै सुधार, उहाँ छक्क पर्नुभयो। म के कुरा भनेको तपाईको भाव, तपाईले कसरी त्यसलाई म्यानेज गर्नुभयो। हामी नै भन्छौँ नि हामी सानो ब्रह्माण्ड त हामी भित्रै छ। अवचेतन मन त हामीसँग छ भने बाहिर जे छ भित्र पनि त्यही छ। त्यसकारणले गर्दा हामीले जब तपाईको सूर्यलाई भित्र फिल गर्दै जानुहुन्छ, तपाईले बिस्तारै अनायास तपाईको आँखामा पनि एक किसिमको हिलिङ हुन सक्ने सम्भावना हुन्छ। त्यसले जति तपाईले सक्नुहुन्छ कलरमा, जति सक्नुहुन्छ त्यसको हिटमा त्यसलाई रिसिभर गर्नुपर्ने हुन्छ। त्यसलाई लजिकले मात्र लगाएर होइन, मेरो आँखामा गयो, मेरो यो गालामा गयो, सूर्य हाँसिरहेको छ भन्नु त त्यो शब्दमा भयो। त्यसले पुरै बोध गरिकन तपाईले पुरै ग्रहण गर्यो भने त्यसले राम्रो हुन्छ। अर्को कुरा, सूर्यमा बस्नुपर्छ भन्दैमा डाइरेक्ट बस्ने होइन। हामीले एकदमै सूर्य भनेको बिहान 8 देखि 10 बजेको सन, र त्यो पनि तपाईले फेस पार्टबाट होइन, पछाडिबाट। किनकि अब डाइरेक्ट कसैलाई चाहिँ सनबर्न अथवा सनको एलर्जी पनि हुन सक्छ। किनकि सन भनेको तातो, उसले सबैले दिने काम भनेको तातो मात्र हो। त्यसकारणले गर्दाखेरि तपाईले चाहिँ आफूलाई एलर्जी हुने हिसाबले घाम तापेर काम छैन, ठिक्क एकदम त्यो पनि रिसिभ गर्ने हिसाबले हल्का घाम चाहिँ तपाईले ताप्नु होला। यसले तपाईको आँखाको क्षमता, तपाईको पेटको क्षमतालाई विकास गर्छ। त्यसको साथसाथै नै अरू केही नेचुरल कुराहरू तपाईले जीवनमा जोड्न सक्नुहुन्छ। जस्तै हामीले होलिस्टिक हेल्थ सोबाट चाहिँ हामीले यस्ता कुराहरू, किडनीलाई कसरी सफा गर्ने,
लिभरलाई कसरी सफा गर्ने, यस्ता यस्ता नेचुरल कुराहरू छन् जसले तपाईको सर्वाङ्गीन स्वास्थ्यलाई अझ राम्रो गर्छ। र मैले यहाँ जोड्दा तपाईको आँखाको लागि चाहिँ सामान्य कुरा के गर्न सक्नुहुन्छ भने सिम्पल आँखालाई माथि, आँखालाई अपोजिट तल, आँखालाई राइट, आँखालाई अपोजिट, अनि फेरि आँखालाई घुमाउने क्लकवाइज र एन्टी क्लकवाइज, र आँखालाई झिमझिम गर्ने। र सँगसँगै आँखाको केसमा सधैँ घाँटी मुख्य हुन्छ, हाम्रो स्नायु प्रणाली मुख्य हुन्छ। घाँटीलाई पनि तल, घाँटीलाई अपोजिट, घाँटीलाई राइट, घाँटीलाई फेरि अपोजिट, अनि फेरि घाँटीलाई घुमाउने क्लकवाइज र एन्टी क्लकवाइज। यसरी तपाईले तल माथि दायाँ बायाँ घाँटीको घुमाउने र आँखाको हकमा तल माथि दायाँ बायाँ र घुमाउने र झिमझिम गर्ने। त्यो त गर्छु नै गुरु। होइन, यसलाई रेगुलर बेसिसमा, किनभने हामी मोतीय बिन्दुको केसमा यसलाई हामीले सफलता पाएको छौँ। किनकि हामी चाहिँ अब योग गर्ने मान्छेलाई थाहा छ सबै, तर यसलाई टाइमली गर्नु पर्यो कि। यसलाई हजुरले दिनको 2 चोटि लगभग 10 टाइम चाहिँ गर्ने। पानी बिहानै उठ्नसाथ मुखमा पानी हालेर छाप्ने, यस्ता नेचुरल कुराहरू र काँचो चिजहरू अलिकति बेसी खाने, दुधलाई बन्द गर्ने। अब यो चाहिँ हजुरले मलाई छुट्टै पनि कुनै बेला सोध्न सक्नुहुन्छ, म यसको बारेमा तपाईलाई बताउँछु। केही छ अरू कुनै कुराहरू नभए आजको हामी सेसनलाई समापन गर्छौँ। जुन सनमा बस्ने त नि गुरु, म यस्तै 8 बजेसम्म मात्रै बस्छु, त्यहाँभन्दा पछि त बस्दिनँ म। एकदम राम्रो। सनलाई बस्ने बेलामा तपाईँ घाममै बस्नुहुन्छ भने पनि आँखा बन्द गरी रिसिभरको पोजिसनमा रिसिभ गर्नु, त्यही नै हुन्छ। त्यसरी गर्नु। एलर्जी आउने गरी चाहिँ नबस्नु होला, किनभने त्यसले राम्रो गर्न खोज्दा। एक दिन ध्यानमा बसेको गुरु, त्यसैले त्यो दिन चाहिँ मतलब अब म 20 मिनट बसेँ होइन, अर्को पालि आधी घन्टा बसेँ, अनि त्यहाँदेखि मैले 1 घन्टा चाहिँ मतलब ध्यानमा बसेको थिएँ होइन। त्यो दिन चाहिँ मलाई भयो, त्यसपछि अनि म चाहिँ अनि कम गरेँ। ओके, एक दिन हामी यही मेरो स्पेसल हाम्रो टिममा भनौँ न, पानीको र नुनको बारेमा मैले एउटा कुरा भन्नु छ। पानीको उपयोग गरी, नुनको उपयोग गरी हामी कसरी निदाउने, कसरी ग्यास्ट्रिकलाई ठिक गर्ने, कसरी हामीले चाहिँ प्रेसर डायबिटिजलाई ठिक गर्ने, जस्ट पानीले मात्र, यो कुरा पनि मैले भन्नु छ तपाईलाई। अर्को शनिबारको सेसनमा चाहिँ हामी 10-15 मिनट पानीको उपयोग गरी कसरी निद्रामा जाने, नुन र पानीको एउटा अचोक उपाय चाहिँ साइन्टिफिक एभिडेन्सबाट आएको कुराहरू हुन्। त्यो पनि मैले पहिलोचोटि तपाईलाई सेयर गर्न म चाहन्छु। त्यो चाहिँ हामी नेक्स्ट स्याटरडे, पानी भनेको हाम्रो जीवनको अङ्ग हो, यहीँ छ मसँग पानी, पानी जहाँ छ हामी त्यहाँ छौँ भने चाहिँ पानीलाई नै उपयोग गरिकन सजिलो रूपमा कसरी हाम्रो लाइफलाई राम्रो बनाउने भन्ने पनि कुरा गरौँ। सबैजनालाई हार्दिक आभार छ, र अहिले जो युट्युब हेरिराख्नु भएको छ यहाँहरूलाई पनि आभार छ। केही प्रश्नहरू छन् भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। यति भन्दै आजको यस विशेष साधनाबाट हामी समापन गरौँ। तपाईँको आजको शनिबार एकदमै राम्रो होस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, प्रतिपल आनन्दित रहनुहोस्। हामी साधक नै स्वस्थ भएनौँ भने समाजले हामीले हेरिरहेको हुन्छ, ओहो कुरा ध्यान गर्ने होइन, ठुलो कुरा गर्ने होइन, ऊ आफै अस्वस्थ रहेछ, खोइ त हामी त जे पनि खाइरहेको छौँ, हामी त स्वस्थ छौँ नि त भन्दाखेरि कहिलेकाहीँ लाग्न सक्छ समथिङ केही भुल पो भयो कि मलाई, हो पनि हो, होइन त्यस्तो हुँदैन है, यस्तो चाहिँ हुँदैन। त्यही कारण कतिजना साथीको डिमोटिभेट भएको मैले देखेको छु। त्यस कारण हामी शारीरिक तलमा स्वस्थ, मानसिक तलमा स्वस्थ र आध्यात्मिक गहिराईको सगरमाथाले चुम्नु छ। सबै कुरा सकियोस्, प्रभाव छैन, एउटा मुस्कान नटुटोस्। मुस्कानमा औषधि छ, अरूलाई पनि आफैलाई पनि, मात्र तपाईलाई विश्वास छैन भने ऐना हेर्नुहोस्। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, प्रतिपल आनन्दित रहनुहोस्। शुभ दिन, नमस्कार।